हेलो दर्शक बिनहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल रेखा गार्डनिङ एन्ड व्लग्स मा। आज म तपाईहरुलाई कोलियस को बारेमा बताउने छु। कोलियस प्लान्ट एउटा परमानेंट प्लान्ट हो र यसको केयर गर्न पनि र यसलाई कटिङले ग्रो गर्न पनि एकदमै आसान छ। र मसँग त यो एउटै भेराइटीको कोलियस छ हैन, नत्र त यसको अनगिनत भेराइटीहरु हुन्छ। कोलियस को अलग अलग कलरको को हुन्छ र हेर्दाखेरि पनि एकदमै राम्रो लाग्छ यो। र यसलाई तपाईले बिहानको एक दुई घण्टाको धूप दिँदा हुन्छ। धेरै धूपेलाई मन पर्दैन हैन, अनि अझै गर्मी पनि एकदमै ज्यादा छ। त्यसैले अब मैले यो मेरो यो भुइँमा लागेको थियो, अनि त्यसैले मसँग एकदमै यो वाला चाहिँ धेरै छ के भुइँमा लागेको, त्यही भएर एउटा गमलामा पनि लगाम भनेर गमलामा लगाएको। गमलामा लाउँदाखेरि खास बातको ध्यान के गर्नुपर्छ भनेपछि, तपाईले जुन पनि गमला रोज्नुहुन्छ लाउनको लागि त्यसमा ड्रेनेज होल चाहिँ हुनुपर्छ। ड्रेनेज होल जब हामीले पानी हाल्छम एक्स्ट्रा पानी सबै निक्लिन पर्छ हैन, पानी ठेर्न भएन, बुटा उसमा गमलामा पानी रुक्न भएन। पानी रुकेपछि यसको जडा कुइन्छ, हाँगाहरु कुइन्छ, एकदमै नाजुक प्लान्ट हुन्छ यो हैन। त्यही भएर यसमा पानी चाहिँ रुक्न हुँदैन। र यसको मिट्टी चाहिँ माटो चाहिँ कसरी तयार गर्ने भन्दाखेरि, गार्डन सोइल नर्मल गार्डन सोइल तपाईले लिनुस् बारीको हैन। हाम्रो त अब यतातिर खेतबारीहरु धेरै हुन्छ, त्यहाँको माटो लिएर त्यसमा मल हाल्दा हुन्छ। गाईबस्तुहरुको मल हालेर मिक्स गरेर हामीले लगाएपछि मज्जाले चल्छ हाम्रो यो। र पानीको चाहिँ तपाईले त्यही हो, यसमा पानी रुक्न भएन। जस्तो तपाईले पानी हाल्नुहुन्छ नि तल ड्रेन जो ड्रेनेज होल बनाउनुहुन्छ त्यहाँबाट निक्लिहाल्नु पर्छ पानी। र त्यही हो, ड्रेनेज होल राम्रोसँग बनाउनु होला। र यसलाई कटिङले ग्रो गर्न पनि एकदमै आसान छ। यसरी तपाईले एउटा कटिङ लिनुभयो, मेरो यही हाँगाबाट लगाउँदाखेरि भाँच्चे थियो, मैले यसलाई यहीँ लगाइदिन्छु। यसरी दुई तिनवटा पत्ता निकालेर तपाईले लाउन सक्दा पनि हुन्छ, न पत्ता निकालेर पनि। अहिले त अब बर्सातको मौसम हैन, बर्खाको टाइम छ, राम्रोसँग सरिहाल्छ हाँगाहरू पनि। यसरी मैले यसैमा गाडिदिएँ। अगर यो यसको जडा पलाएपछि अलग यसलाई अलग भाँडामा सार्दा पनि हुन्छ, भुइँमा लाउँदा पनि हुन्छ, जता लगाए पनि हुन्छ। र यसको पत्ता हेर्नु कति कलर, यसको एकदमै राम्रो, मलाई यो कलर चाहिँ एकदमै मन पर्यो। अरू कलरको पनि मलाई मिल्यो भनेपछि म ल्याउने छु र तपाईँहरूसँग सेयर गर्नेछु, देखाउनेछु हैन। अगर तपाईँहरूलाई मेरो यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला, मलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि सपोर्ट गर्नु होला साथीभाइ बहिनीहरू, किनभने चाहिँ नयाँ च्यानल हो। अनि यस्तै गरेर नि अलग अलग टपिकमा म तपाईहरुसँग अलग अलग प्लान्टलाई कसरी लगाउने, कसरी केयर गर्ने, यस बारेमा म तपाईहरुसँग शेयर गर्ने छु र कुरा गर्ने छु। केही कुरा चित्त नबुझेकोमा कमेन्ट्स बक्समा गएर भन्न सक्नुहुन्छ। र हेर्दैकोमा धेरै धेरै धन्यवाद।